हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा यस्तो ट्रिक भन्दैछु जुनबाट तपाईँले रिसेन्टली चलाउनु भएको एप्लिकेसन केही गरी क्लियर गर्नुभएको छ भने पनि त्यसलाई कसरी हेर्न सक्नुहुन्छ। यो ट्रिक चाहिँ यदि तपाईँको मोबाइल कसैले लियो भने त्यो मान्छेले कुन कुन एप्लिकेसन चलायो र कति बेरको लागि चलायो त्यो सबै हेर्न मिल्छ। जस्तै अहिले मैले यति एप्लिकेसन चलाएको छु भने यसलाई मैले क्लियर गरेँ भने अब कुन कुन एप्लिकेसन चलाएको छु त्यो देखिँदैन नि त। त्यसको लागि चाहिँ तपाईँले आफ्नो फोनको डायलरमा जानुहोस्। यहाँनिर तपाईँले त्यसपछि तपाईँले ****4636***4636**** यो थिच्नुहोस्। यो कोड म तपाईँले डिस्क्रिप्सन बक्समा दिन्छु। अनि यहाँ युजेज स्ट्याटिस्टिक्समा जानुहोस्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ कुन कुन एप्लिकेसन कति बेरको लागि चलाएको छ। यो चाहिँ युजेज टाइमको आधारमा छ। तपाईँले यहाँ माथि यो डाउन एरोमा थिच्नुहोस्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ लास्ट टाइम युज्ड। यसमा जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ मैले कुन कुन एप्लिकेसन कतिखेर चलाएको छु, कति बजी चलाएको छु र कति मिनटको लागि चलाएको छु त्यो पनि देख्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।